अङ्गीकृत नागरिकताको पुरानै व्यवस्था सहित नागरिकता ऐन संशोधन विधेयक पारित। शर्तसहित आमाको नामबाट नागरिकता दिने र गैर आवासीय नेपालीलाई नागरिकता दिने नयाँ व्यवस्था कायम। अनुत्पादक क्षेत्रमा नियन्त्रण र उत्पादनशील क्षेत्रमा कर्जा विस्तार गर्ने मौद्रिक नीतिको लक्ष्य। किसानलाई सहुलियत दरमा ऋण उपलब्ध गराइने। वामपन्थी एकताको बहस भइरहेका बेला एमाले बाहेकका कम्युनिस्ट नेताहरू समाजवादी केन्द्र निर्माणको गृह कार्यमा चुनावी फाइदाका लागि एकजुट हुन लागेको विश्लेषण। युक्रेनलाई थप 27 करोड डलरको हतियारसहित सुरक्षा सामग्री सहायता गर्ने अमेरिकाको घोषणा। र गण्डकी प्रदेशको पोखरामा नवौं राष्ट्रिय खेलकुदको तयारी तीव्र। विभिन्न विधालाई 11वटै जिल्लामा पुर्याउनु पर्ने आवाज। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म दिवा। अब समाचार विस्तारमा। अन्ततः लामो विवाद र बहसपछि अंगीकृत नागरिकता सम्बन्धी पुरानै व्यवस्था कायम राख्दै नागरिकता ऐन संशोधन विधेयक प्रतिनिधि सभाबाट पारित भएको छ। मुख्य गरी जन्मसिद्ध नागरिकता, आमाको नामबाट दिइने नागरिकता र गैर आवासीय नेपालीलाई नागरिकता दिने व्यवस्था सहितको विधेयक संसदले पारित गरेको हो। नेपाली नागरिकसँग विवाह गरेकी महिलाले निश्चित प्रक्रिया पूरा गरेपछि नागरिकता पाउने व्यवस्थाले निरन्तरता पाएको छ। त्यस्तै नयाँ व्यवस्था अनुसार जन्मसिद्धका सन्तानले नागरिकता पाउनेछन्। विधेयकले जन्मको आधारमा नागरिकता पाएका नागरिकका सन्तानलाई नागरिकता प्राप्त गर्न बाटो खोलेको हो। जन्मसिद्ध नागरिकको सन्तानलाई वंशजको नागरिकता दिने व्यवस्था संविधानमा भए पनि कानूनको अभावमा उनीहरूले नागरिकता पाउन सकेका थिएनन्। त्यसैले त्यसका लागि कानूनमा परिवर्तन गरिएको सरकारले बताएको छ। गृहमन्त्री बालकृष्ण खाँडले लाखौं युवाले नागरिकता नपाउने अवस्था अन्त्यका लागि विधेयक ल्याइएको बताउनुभयो। अहिले हामीले ल्याएको विधेयकको मूल यसको आधारशिला नै आमा पनि नेपाली हुनुहुन्छ, बुवा पनि नेपाली हुनुहुन्छ, तर ती युवाहरूले, ती छोराछोरीले नागरिकता पाएन। तिनीलाई नै केन्द्रबिन्दुमा लागेर जसको लाखौंको संख्या भइसक्यो। नागरिकता नभएको कारणले पासपोर्ट बनाउन पाएन, नागरिकता नभएको कारणले सवारी चालक प्रमाणपत्र गराउन पाएन, नागरिकता नभएको कारणले कुनै पनि नागरिकता प्रमाणपत्र चाहिने काम कारबाही गर्न पाएन। विधेयकले 4वटा शर्तसहित आमाको नामबाट मात्र पनि नागरिकता दिने व्यवस्था गरेको छ। नेपालको नागरिक आमाबाट नेपालमा जन्म भएको, नेपालमा नै बसोबास गरेको, बाबुको पहिचान हुन नसकेको र त्यस्तो पहिचान हुन नसकेको भन्दै सो घोषणा गर्ने व्यक्तिले आमाको नामबाट मात्र वंशजको नागरिकता पाउनेछन्। त्यसका लागि बाबुको पहिचान हुन नसकेको बेहोरा सहितको सो घोषणा गर्नुपर्ने प्रावधान राखिएको छ। संविधानले आमाको नामबाट नागरिकता पाउन बाबुको पहिचान नभएको हुनुपर्ने व्यवस्था गरेकाले विधेयकमा बाबुको पहिचान हुन नसकेको घोषणा गर्नुपर्ने प्रावधान राखिएको छ। तर सो घोषणा गरी वंशजको नागरिकता लिएका व्यक्तिको बाबु विदेशी ठहरिएमा भने सन्तानले लिएको नागरिकता रद्द हुने व्यवस्था गरिएको छ। विधेयकले अब नागरिकता प्राप्त गर्न चाहने व्यक्तिले आमा वा बाबुको थर र ठेगाना रोज्न पाउने व्यवस्था समेत गरेको छ। त्यस्तै विधेयकले पहिलो पटक गैर आवासीय नेपालीलाई नागरिकता प्राप्त गर्ने बाटो खोलेको छ। विदेशमा रहेका कुनै पनि नेपालीका बाबु वा आमा, बाजे वा बजे नेपालको नागरिकता रहेको प्रमाणित भए ती व्यक्तिले गैर आवासीय नागरिकता प्राप्त गर्ने व्यवस्था गरिएको छ। गैर आवासीय नागरिकलाई नागरिकता दिनुको औचित्यबारे मन्त्री खाँडले भन्नुभयो, गैर आवासीय नेपाली नागरिकहरू जसलाई राजनीतिक र प्रशासनिक अधिकार दिएको छैन, जसलाई सामाजिक, सांस्कृतिक र आर्थिक अधिकार दिएको छ। किनकि नेपालमै एकपटकको नेपाली नागरिक, सधैँको नेपाली नागरिक भन्ने पनि उहाँहरूको गैर आवासीय नेपालीहरूको चाहिँ नि उक्ति रहेको छ। र उहाँहरूलाई नागरिकता दिँदाखेरि नेपालको संसारसँगको सम्बन्ध पनि रहिरहन्छ, तर उहाँहरू विकासमा पनि जोडिनुहुन्छ। विदेशमा गरिरहेको उहाँहरूको चाहिँ नि लगानी नेपालमा लगानी पनि आउला, उहाँहरूको नेपालसँगको अन्तर सम्बन्ध पनि रहला र उहाँका परिवारका सदस्य बालबच्चाले पनि नेपालीपन महसुस गर्ला भन्ने यो एक हिसाबको सहमतिका साथै संविधानमा यो राखिएको हो। संविधानमा राखेको यो प्रावधानलाई यहाँ समावेश गरिएको छ। विधेयकले सार्क मुलुकमा रहेका नागरिकले भने गैर आवासीय नागरिकता नपाउने प्रावधान राखेको छ। यसैबीच नेपाली नागरिकसँग विवाह गर्ने विदेशी महिलाले नागरिकता पाउन नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको हुनुपर्ने संसदीय समितिको सुझाव विपरीत विधेयक ल्याइएको भन्दै विपक्षी एमालेका सांसदले असन्तुष्टि जनाएका छन्। एमाले सांसद सूर्य पाठकले वैवाहिक नागरिकताका लागि सीमा तोक्नुपर्ने यसअघिको सहमति विपरीत विधेयक ल्याइएको बताउनुभयो। नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अंगीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको छ भने निजले नेपालको अंगीकृत नागरिकता प्राप्त गर्न सक्ने छ भन्ने मैले संशोधन राखेको थिएँ। वास्तवमा हामीले समितिमा लामो समयसम्म छलफल गर्यौं, अन्तर्राष्ट्रिय अभ्यास र परम्पराहरू हेरौं, हामीले इभन हाम्रो साग राष्ट्रमा के छ भनेर अभ्यासहरू हेरौं। त्यो हेर्दाखेरि हामी के निष्कर्षमा पुग्यौं भने वैवाहिक अंगीकृत नागरिकताको सन्दर्भमा कहीं न कहीं हामीले समय सीमा राख्नै पर्छ। यो अन्तर्राष्ट्रिय अभ्यास पनि हो, यो प्रचलन पनि हो र वास्तवमा हामीले कुरा लामो छलफल गरेर पेश गर्यौं र
7 वर्ष भनेर निष्कर्षमा निकाल्यौँ, यो हटाएर ल्याइयो। समितिमा समय सीमा राखौँ भनेर उफ्रिने हाम्रा पूर्व सहयोगता साथीहरूको अनुहार झलझली देखिरहेको छु। त्यस्तै विधेयकले नागरिकतामा लैङ्गिक पहिचान व्यक्ति स्वयंले रोजेर राख्न पाउने व्यवस्था गरेको छ। नयाँ व्यवस्था अनुसार नागरिकता दिँदा सरकारले अब बाबु र आमा दुवैको विवरण अभिलेखमा राख्ने भएको छ। त्यसैगरी विधेयकले विदेशी नागरिक पुरुषसँग विवाह गरी नेपाली नागरिक महिलाबाट विदेशमा जन्म भएका सन्तानलाई पनि नेपाली नागरिकता दिने व्यवस्था गरेको छ। यसैबीच विधेयकमा गरिएको केही व्यवस्थालाई लिएर गलत व्याख्या गर्न खोजिएको भन्दै सत्तारूढ कांग्रेसका सांसदहरूले आपत्ति जनाएका छन्। सांसद गगन थापाले विगतका सरकारको पालनामा गरिएको व्यवस्था जस्तै अहिले विधेयक आएको बताउनुभयो। नेपाली पुरुषले विवाह गर्न साथै नागरिकता प्राप्त गर्ने कुरा यो विधेयकले दिन लाग्यो भन्ने जस्तो लाग्ला कि भन्ने डर लागेको कुरा मात्रै हो। राजा वीरेन्द्रको पालादेखि नै कुनै पनि नेपाली पुरुषले विवाह गर्न साथ नागरिकता दिने संविधानको व्यवस्था, कानुनको व्यवस्था राजा वीरेन्द्रको पालामा गरियो। श्रद्धेय नेता मनमोहन अधिकारी र मदन भण्डारी बसेर बनाएको संविधान र त्यसपछिको कानुनमा पनि त्यही व्यवस्था गरियो। र धेरै पछाडि चाहिँ जनयुद्धबाट आइसके पछाडि जतिखेर प्रचण्ड बाबुराम आउनुभयो त्यो बेलामा बनाएको संविधान र कानुनमा पनि त्यही व्यवस्था गरियो। र पूर्व प्रधानमन्त्री श्रद्धेय केपी ओलीले संशोधन विधेयक दर्ता गर्दै गर्दा पनि वा अध्यादेश ल्याउँदै गर्दा पनि त्यही नै व्यवस्था गरियो। त्यसैले यो व्यवस्था आज शेरबहादुर देउवाको सरकारले यहाँ प्रस्ताव गर्दै गर्दा यो व्यवस्था गरिएको होइन। यो व्यवस्था बरु तर्क के गर्न सकिन्थ्यो भने हिजोदेखिको व्यवस्था थियो, राजा वीरेन्द्रको पालादेखि व्यवस्था थियो, यो व्यवस्था बदल्नु पर्यो भनेर तर्क गर्ने कुरा मिल्ला, तर यो व्यवस्था अहिले ल्यायो भनेर भन्ने ढङ्गबाट गर्ने कुरा मिल्दैन। 2075 साल साउन 4 गते तत्कालीन नेकपा नेतृत्वको सरकारले ल्याएको विधेयक फिर्ता गर्दै 5 दलीय गठबन्धनको सरकारले गत असार अन्तिम साता नयाँ विधेयक ल्याएको थियो, जसलाई प्रतिनिधि सभाको हिजोको बैठकले बहुमतका आधारमा पारित गरेको हो। सो विधेयक अब 60 दिनभित्र राष्ट्रिय सभाबाट समेत पारित भएपछि कानुन बन्नेछ। कर्जा विस्तारलाई नियन्त्रण गर्ने प्रावधानसहित राष्ट्र बैंकले नयाँ आर्थिक वर्षका लागि मौद्रिक नीति सार्वजनिक गरेको छ। बैंकले मौद्रिक नीति मार्फत निजी क्षेत्रतर्फको कर्जा विस्तार 12.6% सीमित गर्ने लक्ष्य लिएको छ। गत आर्थिक वर्षमा 19% कर्जा विस्तार लक्ष्य लिएको थियो। त्यसैगरी विस्तृत मुद्रा प्रदायकको कर्जा विस्तार 12% हुने प्रक्षेपण गरिएको छ। त्यस्तै बैंक तथा वित्तीय संस्थाले राष्ट्र बैंकबाट ऋण लिँदा तिर्नुपर्ने ब्याज दर अर्थात् बैंक दर बढाइएको छ। यसअघि सो ब्याज दर 7% रहेकोमा नयाँ व्यवस्था अनुसार राष्ट्र बैंकले बैंक दर 8.5% पुर्याएको छ। कर्जा विस्तार उच्च हुँदा बढेको आयातले व्यापार घाटा, शोधनान्तर स्थिति र विदेशी विनिमय सञ्चितमा दबाव बढेपछि कर्जा विस्तारलाई नियन्त्रण गर्न खोजिएको देखिएको छ। मौद्रिक नीति सार्वजनिक गर्दै गभर्नर महाप्रसाद अधिकारीले कर्जालाई उत्पादनशील क्षेत्रमा विस्तार गरी आर्थिक वृद्धिका लागि स्रोत जुटाउन लक्षित रहेको बताउनुभयो। कर्जालाई उत्पादनशील क्षेत्रमा प्रवाह गराई आर्थिक वृद्धिका लागि आवश्यक वित्तीय स्रोत परिचालन गर्नेतर्फ मौद्रिक नीति परिलक्षित हुनेछ। उपरोक्त संरचना र लक्ष्यलाई आधार मान्दै तपसिल बमोजिमका मौद्रिक उपायहरू अवलम्बन गरिएको छ। मूल्य र विदेशी विनिमय सञ्चितमा परेको चापलाई मध्यनजर राखेर समष्टिगत आर्थिक स्थायित्वको लागि ब्याज दर करिडोर अन्तर्गतको दरहरूलाई 1.5% बिन्दुले वृद्धि गरी बैंक दर 8.5%, नीतिगत दर 7% र निक्षेप सङ्कलन दरलाई 5.5% कायम गरिएको छ। यस्तै बाह्य क्षेत्रलाई सन्तुलन कायम राख्दै चालु आर्थिक वर्षको कम्तीमा 7 महिनामा वस्तु तथा सेवा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम हुने व्यवस्थापन गरिने भएको छ। त्यसबारे जानकारी दिँदै गभर्नर अधिकारीले भन्नुभयो, नेपाल सरकारको बजेट वक्तव्य 2079-80 ले 8% को आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रा स्फीतिलाई 7% भित्र कायम राख्ने लक्ष्य लिएको छ। नेपाल जस्तो सानो र आयातमा आधारित खुला अर्थतन्त्र भएको मुलुकले सुविधाजनक स्तरमा विदेशी विनिमय सञ्चित कायम गर्नुपर्ने बाध्यतालाई मध्यनजर गरी 7 महिनासम्मको वस्तु तथा सेवा आयात धान्न सक्ने विदेशी विनिमय सञ्चित कायम राख्दै माग पक्षबाट मूल्यमा चाप पर्न नदिई लक्षित आर्थिक वृद्धि हासिल गर्न सहयोग पुर्याउनु मौद्रिक नीतिको लक्ष्य हुनेछ। यसैबीच राष्ट्र बैंकले शेयर धितो कर्जामा लगाएको प्रति व्यक्ति प्रति बैंकको सीमामा हेरफेर गरेको छ। शेयर कर्जा एक व्यक्ति वा संस्थाले एक वित्तीय संस्थाबाट अधिकतम 4 करोड लिने व्यवस्था हटाउँदै अब प्रति व्यक्तिले 12 करोडको सीमा राख्दै एक बैंकबाट नै सो सीमासम्मको कर्जा लिन सक्ने व्यवस्था गरेको छ। आन्तरिक आयात र रेमिटेन्सको अहिलेको अवस्थालाई ध्यानमा दिँदै कसिलो नीति ल्याइएको राष्ट्र बैंकले जनाएको छ। गभर्नर अधिकारीले बाह्य क्षेत्रमा परेको चाप अनुसार आर्थिक स्थायित्वको नीति लिइएको बताउनुभयो। आन्तरिक उत्पादन तथा समष्टिगत मागको स्थिति, आयात तथा विप्रेषण अपराधको प्रवृत्ति आदिलाई दृष्टिगत गर्दा मूल्य तथा बाह्य क्षेत्रमा परेको चाप केही समयसम्म कायम नै
कायम नै रहने देखिन्छ। यसर्थ मूल्य तथा बाह्य क्षेत्र सम्बन्धी परिदृश्य र आर्थिक वृद्धिको लक्ष्यलाई दृष्टिगत गरी मौद्रिक नीतिको कार्यदिशालाई सजगतापूर्वक ढङ्गले कसिलो राखिएको छ। यसबाट समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै आर्थिक क्रियाकलापहरू चलायमान बनाइराख्न सहयोग पुग्ने अपेक्षा राखिएको छ। यसैबीच चालू आर्थिक वर्षमा उत्पादनमूलक र व्यापारिक क्षेत्रका लागि फरक ब्याज दर कायम हुने भएको छ भने किसानले सस्तोमा कर्जा पाउने भएका छन्। त्यसका लागि राष्ट्र बैंकले हिजो जारी गरेको मौद्रिक नीति मार्फत विभिन्न व्यवस्था गरिएको छ। सरकारले चालू आर्थिक वर्षको बजेटमा पनि उत्पादक र अनुत्पादक क्षेत्रबीच प्रवाह हुने कर्जामा फरक ब्याज दर कायम गर्नुपर्ने घोषणा गरेको थियो। सोही व्यवस्थालाई निरन्तरता दिँदै राष्ट्र बैंकले मौद्रिक नीतिमा उद्योग र व्यापारमा फरक ब्याज दर कायम गर्ने बताएको हो। हाललाई बैंक तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, पशुपक्षी, मत्स्य पालन, निर्यातजन्य र 100% विदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगका लागि 2 करोडसम्मको कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुसम्म प्रिमियम थपी ब्याज दर निर्धारण गर्न पाउने व्यवस्था गरिने मौद्रिक नीतिमा उल्लेख छ। अर्कोतर्फ किसानले सस्तो ब्याज दरमा कृषि कर्जा पनि पाउने भएका छन्। मौद्रिक नीति प्रस्तुत गर्दै राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले भन्नुभयो, उत्पादनशील र व्यापारिक क्षेत्रमा जाने कर्जाको ब्याज दरमा भिन्नता ल्याइनेछ। हाललाई बैंक तथा वित्तीय संस्थाले खाद्यान्न उत्पादन, पशुपक्षी, मत्स्य पालन, निर्यातजन्य र 100% स्वदेशी कच्चा पदार्थमा आधारित उत्पादनमूलक उद्योगका लागि 2 करोडसम्मको कर्जा प्रवाह गर्दा आधार दरमा अधिकतम 2% बिन्दुसम्म प्रिमियम थप गरी ब्याज दर निर्धारण गर्न पाउने व्यवस्था गरिनेछ। विगतमा बैंकले आधार दरमा 4 देखि 5% पनि प्रिमियम जोड्दै आएका थिए। यसो गर्दा कृषि कर्जाको ब्याज दर महँगो पर्न गएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। वामपन्थी दल बीच एकताको बहस भइरहेका बेला तत्कालीन नेकपाका बहुमत सचिवालय सदस्यले समाजवादी केन्द्र निर्माणका लागि पहल सुरु गरेका छन्। सत्ता गठबन्धनमा रहेको माओवादी केन्द्र, एकीकृत समाजवादीसँग एकता राष्ट्रिय अभियान चलाएका वामदेव गौतम एवं जसपाबाट अलग भई छुट्टै पार्टी निर्माणमा लागेका पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई समाजवादी केन्द्र निर्माणको अभियानमा जुटेका हुन्। तत्कालीन नेकपा फुटको औचित्य पुष्टि गर्न नसकेका दलहरू फेरि एकता प्रक्रियामा जुट्नुलाई कतिपयले संघीय निर्वाचन लक्षित एकता भनेका छन्। संघीय निर्वाचनमा दलीय जोड घटाउको रणनीति चलिरहेका बेला वाम दलहरूको समाजवादी केन्द्र निर्माण अभियानले राजनैतिक वृत्तमा अर्को बहस प्रारम्भ गरेको छ। एकता र टुटफुटको श्रृङ्खलाबाट गुज्रिँदै आएका कम्युनिष्ट घटकहरूले समाजवादी केन्द्र निर्माणका लागि घनीभूत छलफल अघि बढाएका हुन्। तत्कालीन नेकपाको बहुमत सचिवालय सदस्यहरू सहितको पछिल्लो छलफललाई राजनीतिक वृत्तमा संघीय निर्वाचन लक्षित चुनावी फण्डा मात्रै भनेर टिप्पणी पनि शुरू भएको छ। सत्ता राजनीतिका लागि जुनसुकै बेला जता पनि ढल्किने गरेको भन्दै आलोचना खेपेका वाम घटकहरूको पछिल्लो छलफललाई अर्थपूर्ण रूपमा हेरिएको छ। पछिल्लो छलफलमा सहभागी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई भने नयाँ समाजवादमा आधारित वैकल्पिक शक्ति निर्माणको आवश्यकता रहेको बताउँछन्। वैकल्पिक शक्ति निर्माण गर्ने जो एउटा नयाँ समाजवादमा आधारित हुन्छ, त्यसको बाटो भनेको पुरानै शक्ति पार्टी रूपान्तरण हुने पहिलो सहिलो बाटो। दोस्रो बाटो विभिन्न पार्टीहरूबाट चाहिँ विचार मिल्ने मान्छेहरू निस्किएर चाहिँ त्यस्तो विकल्प दिने दोस्रो बाटो। पछिल्लो चोटि अनि फेरि पुरानै दलहरू भित्रका त्यस्ता मानिसहरू, पुरानै दलभित्रका मानिसहरू रूपान्तरित हुने र जुन नयाँ पुस्ता आएको छ, नयाँको खोजी छ, स्वतन्त्र उम्मेद्वार आदि भनेर विभिन्न प्रयोगहरू भइरहेछन्। यी सबैले फेरि कुनै बिन्दुमा पुगेर चाहिँ यस्तो वैकल्पिक शक्ति निर्माण गर्ने म सम्भावना देख्छु। अघिल्लो निर्वाचनमा तत्कालीन एमाले र माओवादी केन्द्र मिलेर निर्वाचनमा जाँदा प्रतिनिधि सभामा झण्डै 2/3 मत प्राप्त गरेका थिए। निर्वाचन पछि पार्टी एकीकरण भएर नेपाल कम्युनिष्ट पार्टी नेकपा बने पनि नेतृत्वको टकराव एवं विचार र सिद्धान्त मिल्न नसकेपछि 2.5 वर्ष पनि टिक्न सकेन। अघिल्लो निर्वाचनमा गठबन्धन भए पनि लक्ष्य अनुसारको काम नभएको र अब समान लक्ष्य भएका दलहरूबीच दीर्घकालसम्म प्रभाव पार्ने गरी पार्टी एकता गरिने एकीकृत समाजवादीका वरिष्ठ नेता झलनाथ खनालको भनाइ छ। यो अगाडिको त मात्र गठबन्धन हो, त्यो साँचो अर्थमा गठबन्धन हुँदै भएन। गठबन्धनका घटकहरूको बीचमा सम्मानजनक ढंगले अगाडि बढ्ने कामै भएन। त्यसो हुनाले अब अहिलेको अवस्थामा हामीले अब अलि दीर्घकालीन हिसाबले पनि खालि एउटा निर्वाचनलाई ध्यानमा राखेर होइन, हामीले दीर्घकालीन हिसाबले यो समाजलाई आजको समाजको सामाजिक आर्थिक संरचनालाई रूपान्तरण गर्नको निम्ति यसलाई आमूल परिवर्तन गर्ने कार्यक्रमिक लक्ष्यहरू बोकेका पार्टीहरूको बीचमा निकटता ल्याउने र त्यस ढंगको सम्बन्धलाई विकास गर्ने खोजेको कुरा चाहिँ त्यो हो। औपचारिक अनौपचारिक विभिन्न चरणमा छलफल भए पनि दलहरू समाजवादी केन्द्र
केन्द्र निर्माणको ठोस विकल्पमा पुगेका छैनन्। एमाले इतरको समाजवादी केन्द्र निर्माणको प्रयासको दिगोपनलाई लिएर पनि प्रश्न उठेको छ। एकता प्रक्रियामा रहेका दलहरूले आफूहरूलाई कम्युनिस्ट भन्ने गरे पनि उनीहरूको चरित्र एवं पार्टीको विचार सिद्धान्तमा कति परिवर्तन भए भन्ने कुराले अर्थ राख्ने बताउँछन् राजनीतिक विश्लेषक डाक्टर खगेन्द्र प्रसाई। पार्टी एकीकरण हुँदैमा समाजवादी अर्थतन्त्र निर्माणको जग बस्छ भन्ने आधार पुष्टि नहुने प्रसाईको भनाइ छ। समाजवादी केन्द्र बनेपछि या गठबन्धन बनेपछि वाम शक्ति जन्मिन्छ कि जन्मिँदैन, वाम शक्ति विकसित हुन्छ कि हुँदैन भन्ने ठाउँमा चाहिँ त्यो हुँदैन भन्ने कुरामा शंका गर्ने पर्याप्त ठाउँहरू छन्। अलिक ठूलो संगठन, ठूलो मोर्चा, ठूलो पार्टी बन्न सक्छ, तर त्यो आफैमा समाजवादी चरित्रको, वाम चरित्रको हुन्छ कि हुँदैन भन्नेमा चाहिँ हामीसँग पर्याप्त शंका गर्ने आधारहरू छन्। जस्तो नि अहिले जो गठबन्धनमा जान चाहन्छन् उनीहरू स्वयंमा वामपन्थी छन् कि छैनन्, स्वयंमा चाहिँ आधारभूत रूपले सैद्धान्तिक व्यावहारिक हिसाबले आफू वामपन्थ भएको प्रमाण प्रस्तुत गरेका छन् कि छैनन् समाज। तिनी मानिसहरू, तिनी पार्टीहरू पर्याप्त रूपले वाम चरित्र प्रदर्शन समाजमा डेमोन्स्ट्रेट गरेका छन् कि छैनन्, आफ्ना नीतिमा, कार्यक्रममा, सरकारमा हुँदा, सरकारमा नहुँदा, आफ्ना जीवनशैलीमा। माओवादी केन्द्रले समेत समाजवादी केन्द्र निर्माणका लागि पार्टीबाट औपचारिक निर्णय गरिसकेको छ। एकीकरण प्रक्रियामा रहेका सबै दलले आफ्नो पार्टीमा वाम र समाजवादी केन्द्र निर्माण बारे सैद्धान्तिक निर्णय गरिसकेका छन्। तर कम्युनिस्ट आन्दोलनलाई अघि बढाउन चाहिने नवीनतम वैचारिक पक्षमा भने उनीहरू बीच अझै छलफल भएको छैन। कम्युनिस्ट आन्दोलन बचाउने कि सिद्ध्याउने भन्नेमा अलि गहन ढंगले नै छलफल भइरहेको माओवादी केन्द्रका नेता खिमलाल देवकोटाको तर्क छ। यति बेलाको चुनौती भनेको समाजवादको आधार तयार गर्ने हो। त्यसका निम्ति चाहिँ नेताहरूले गम्भीर समीक्षा गर्नुपर्छ, व्यवहार र विचारलाई चाहिँ एक ठाउँमा ल्याउनुपर्छ, एकाकार गर्नुपर्छ। यदि त्यसो नगर्ने हो भने अहिलेसम्मको व्यवहारले त्यसो देखिएको छैन। त्यसकारण नेताहरूले व्यवहार सच्याउने कुरा या सच्याउन सक्नु भएन भने नेताहरू सकिन्छन्, पार्टीहरू सकिन्छन्, आन्दोलनहरू सकिन्छन्। यो कुरा त स्वाभाविक कुरा हो। त्यसकारण चाहिँ यो अहिले यस्तो जङ्क्चरमा छ, या त सचिनुपर्छ या त सकिनुपर्छ भन्ने दुईटा बाहेक तेस्रो विकल्प मैले देखिराखेका छैन। लोकतान्त्रिक मूल्य र मान्यतामा आधारित समाजवाद प्रतिको आम राजनीतिक प्रतिबद्धता संविधानमा उल्लेख छ, तर दलहरूको व्यवहार भ्रष्ट पुँजीवाद तर्फ उन्मुख रहेको भन्दै आलोचना पनि भइरहेको छ। दलहरूले सिद्धान्त बारे जति नै चर्को नारा लगाए पनि व्यवहार र आचरणमा सुधार नगरेसम्म समाजवादको नाराले मूर्त रूप नपाउने राजनीतिक विश्लेषकहरू बताउँछन्। यद्यपि संघ र प्रदेशको निर्वाचन अघि समाजवादी केन्द्र निर्माणको प्रयासले चुनावी समीकरणलाई भने प्रभावित पार्ने देखिएको छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार। नेपालमा पछिल्लो पटक थप 456 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार देशभरका विभिन्न प्रयोगशालामा गरिएको 3338 नमूनाको परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार नेपालमा अहिले 2841 सक्रिय संक्रमित रहेका छन्। कोरोना संक्रमणको दर बढ्दो क्रममा रहेकाले स्वास्थ्य सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। संक्रमण बढेसँगै उपचारका लागि अस्पताल भर्ना हुनेको संख्या समेत बढ्दै गएको छ। गत जेठमा करिब 1% सीमित दैनिक संक्रमण दर साउनको पहिलो सातासम्म आइपुग्दा 12% उक्लेको छ। दैनिक संक्रमण पहिचान भएको तथ्याङ्कको आधारमा सबैभन्दा बढी संक्रमित काठमाडौँ उपत्यकामा रहेका छन्। मुलुकभर सक्रिय संक्रमित 2841 मध्ये उपत्यकामा मात्र करिब 1500 जना छन्। काठमाडौँको शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालमा भर्ना भएका संक्रमितको अवस्थाका बारेमा निर्देशक डाक्टर मनिषा रावल भन्छन्। हाम्रो अस्पतालमा 8 जना हुनुहुन्छ भर्ना भएका बिरामीहरू। त्यसमध्ये चाहिँ नि 4 जना आइसियुमा उपचाररत हुनुहुन्छ भने 4 जना चाहिँ आइसोलेसन वार्डमा हुनुहुन्छ। आइसियुमा भएको 4 जना मध्ये चाहिँ नि 2 जना चाहिँ अलिकति उमेर अवस्थाले कोमोर्बिडिटीले गर्दा पनि अलिक सिरियस नै हुनुहुन्छ भने 2 जना चाहिँ नि आइसियुमा राख्न पर्ने स्थिति छ। संक्रमण बढ्दै गएको अवस्थामा सावधानी अपनाउनु नै बुद्धिमानी हुने चिकित्सकको सुझाव छ। संक्रमण विरुद्धको खोप लगाएमा सुरक्षित रहिने सोही अस्पतालका क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन बताउँछन्। ओमिक्रोनको व्यवहार हेर्दाखेरि अथवा त्यसको चाहिँ गतिविधि हेर्दाखेरि चाहिँ यो निरन्तर रूपमा स्वरूप परिवर्तन गर्दै देखिने क्रम जारी रहन सक्ने सम्भावना अझ थप देखिन्छ। किन भन्दाखेरि हामी विगतमा त्यही देख्यौँ र आगामी दिनमा पनि सायद भोलि कुनै समयमा छिटै यो बन्द भइहाल्ने अवस्था चाहिँ नदेखेको हुनाले चाहिँ यदि केही गरी चाहिँ हामीले थप जुन बुस्टरको कुरा हामीले गर्यौँ त्यो यदि दिन सक्यो भने चाहिँ सम्भवतः संक्रमण या पुनः संक्रमण भए तापनि त्यो एकदमै सामान्य लक्षणको रूपमा चाहिँ परिणत हुँदो रहेछ। हाल देखिएको कोरोना भाइरस संक्रमण ओमिक्रोन भेरिएन्टको परिवर्तित स्वरूप भएकाले
स्वास्थ्य सेवाको क्षेत्रमा भयावहको अवस्था ननिम्त्याउने विज्ञहरूको भनाइ छ। डाक्टर पुनले भने संक्रामक भए तापनि थप घातक भएर आएको भन्ने त्यो प्रमाणहरू देखाउन सकिरहेको छैन। मैले हेर्दाखेरि त हामीलाई संक्रामक भन्दा पनि घातकताको अलिक बढी चासो रहन्छ जस्तो लाग्छ नेपालमा। त्यो चाहिँ अब देखेको छैन। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्दछ अब यो जुन मूल ओमिक्रोन छ त्यसलाई चाहिँ उछन्ने गरिकन चाहिँ लहर बन्ने सम्भावना अलिक मैले कमै देख्छु, अथवा बनियो भने पनि त्यो अदृश्य होला। तपाईँहरूले तथ्याङ्कमा चाहिँ त्योभन्दा अलिक डबल अग्लो चाहिँ पिक देखिने सम्भावना चाहिँ मैले धेरै कम देख्छु। संक्रमण दर बढेसँगै सबै सरकारी तथा निजी संस्थामा स्वास्थ्य सावधानीका उपाय अपनाई मास्कको प्रयोग अनिवार्य गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन जारी गरिसकेको छ। यस्तो अवस्थामा भिडभाडमा जाँदा मास्क तथा व्यक्तिगत सरसफाइमा ध्यान दिएर बढ्दै गएको संक्रमण दर रोक्न सहयोग गर्न विज्ञहरूले सुझाएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नेपालमा पहिलो पटक पूर्ण डिजिटल बैंक स्थापनाका लागि राष्ट्र बैंकले वित्तीय कानून संशोधन गर्ने भएको छ। बैंक तथा वित्तीय संस्था सम्बन्धीको नेपाल राष्ट्र बैंक ऐन 2058 र बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073ले डिजिटल बैंकिङको परिकल्पना नगरेकाले 3मा आवश्यकता अनुसार संशोधन गर्न लागि राष्ट्र बैंकले जनाएको छ। चालु आर्थिक वर्ष 2079-80 को मौद्रिक नीतिमा पूर्ण डिजिटल बैंक स्थापनाका लागि ऐन संशोधन गर्नुका साथै संस्थागत संरचना तयार गर्ने उल्लेख छ। नेपालमा डिजिटल बैंकको आंशिक अभ्यास भइरहेको राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले युक्रेनलाई थप $27 करोड को हतियार सहित सुरक्षा सामग्री सहायता गर्ने घोषणा गरेको छ। मध्यम दूरीसम्म मार हान्न सक्ने रकेट र ड्रोन सहितको सहयोग अमेरिकाले गर्न लागेको हो। हालसम्म युक्रेनलाई $8 अर्ब 20 करोड को सुरक्षा सम्बन्धी सहायता गरिसकेको अमेरिकाले जनाएको छ। अमेरिकी सदनले पारित गरेको $40 अर्ब कुल सहायता कोष मध्य रकमबाट सहयोग गरिने व्हाइट हाउसले जारी गरेको वक्तव्यमा उल्लेख छ। अमेरिकी हतियारको सहयोगका कारण युक्रेनी सेनाले कयौं स्थानमा रुसी फौज विरुद्धको संघर्ष सहज बनाएको व्हाइट हाउसका राष्ट्रिय सुरक्षा परिषदका संयोजक जोन कर्बीले बताउनुभयो। युक्रेनमा जारी युद्धका क्रममा 15,000 रुसी सेनाको मृत्यु भएको अमेरिकाको दाबी छ, जुन सन् 2080 को दशकमा अफगानिस्तानमा भएको युद्धको भन्दा बढी हो। अमेरिका सहित बेलायतले समेत युक्रेनलाई अत्याधुनिक हतियार सहयोग गर्दै आएको अल जजिराले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। दोस्रो राष्ट्रिय खेलकुद भएको झण्डै 4 दशकपछि गण्डकी प्रदेशको पोखरामा हुन लागेको बृहत राष्ट्रिय खेलकुदको तयारी सुरु भएको छ। कोरोना महामारीका कारण पटक पटक मिति सरेको 9औं राष्ट्रिय खेलकुद आगामी असोज 28 देखि कार्तिक 3 सम्म गण्डकीमा हुने निश्चित छ। यसअघि 2040 सालमा गण्डकीको भूमिमा राष्ट्रिय खेलकुद प्रतियोगिता भएको थियो। राष्ट्रिय खेलकुद परिषद राखेपले विषयगत समिति बनाएर काम थालेपछि गण्डकीका खेलप्रेमी यति बेला मिति नसर्ने आशावादी छन्। 9औं राष्ट्रिय खेलकुदमा 36 प्रतियोगिता र 2 प्रदर्शनी खेल समावेश छन्। क्रिकेट, फुटबल, टेनिस, हकी, एथलेटिक्स, भारोत्तोलन, सुटिङ, ब्याडमिन्टन, टेबल टेनिस, बक्सिङ, भलिबल, बुद्धिचाल, खो-खो, कराते, जिम्नास्टिक, कबड्डी, पौडी, ह्यान्डबल, जुडो, कुस्ती, सफ्ट टेनिस, स्क्वास, ताइक्वान्डो, उसु, बास्केटबल, शारीरिक सुगठन, फुल कन्ट्याक्ट कराते, आइटिएफ, ताइक्वान्डो, सेपाताक्रो, गोल्फ, आर्चरी, साइक्लिङ, फेन्सिङ, ट्रायथलन र प्याराग्लाइडिङमा प्रतियोगिता हुनेछ। थेलो र क्यानोइङलाई प्रदर्शनी खेलका रूपमा राखिएको छ। राष्ट्रिय खेलकुद कास्कीको पोखरामा केन्द्रित हुने भए पनि अपनत्व महसुस गराउन 11वटै जिल्लामा पुर्याउनु पर्ने आवाज उठेको छ। पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिले गण्डकीका 11वटै जिल्लामा कम्तीमा एउटा खेल सञ्चालन गर्ने गरी योजना बनाउन गत वर्ष राखेपमा प्रस्ताव पठाएको थियो। अब मौसम